नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मञ्जु कार्की। माउन्टेन संवादमा आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। हामी केन्द्रित रहनेछौँ स्थानीय तहको निर्वाचन लगायतका अन्य निर्वाचन जसको समयसीमा निश्चित गरिसकिएको छ, यसको कानूनी प्रावधान के रहेका छन्, त्यस्तै गरी प्रहरीको महानिरीक्षकको नियुक्तिका विषयमा सर्वोच्च अदालतले गरेको निर्णय र मन्त्री परिषदको निर्णय लगायतका अन्य संवैधानिक व्यवस्था, सर्वोच्च अदालतसम्म पुगेका विभिन्न विषयहरू र सरकारले गर्ने गरेको निर्णय, साथै यसलाई लिएर विभिन्न क्षेत्रमा भइरहेका टीका टिप्पणी, चर्चा र यसको कानूनी व्यवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। गेवालीजी, यहाँलाई स्वागत छ। धन्यवाद छ। सबैभन्दा पहिला म निर्वाचनतर्फै जोड्न चाहन्छु। अब 1 वर्ष पनि छैन तीनै तहको निर्वाचन सम्पन्न गर्नको लागि। यस्तो अवस्थामा आगामी वैशाख 31 गते हुने भनिएको निर्वाचन नजिकै जाँदा जुन तवरले तीव्रता हुनुपर्थ्यो त्यो भएको देखिएको छैन। यदि यो निर्वाचन 31 गते भएन भने कानुनी के जटिलता आउँछ आगामी माघ 7 गते अरू 2टा निर्वाचन सक्नको लागि? यो प्रश्नलाई पहिला धन्यवाद दिन चाहन्छु। यो समसामयिक प्रश्न पनि हो। पहिलो त संविधान सभाले 2072 साल असोज 3 गते चाहिँ नेपालको संविधान 2072 चाहिँ जारी गरेको हो। यो ऐतिहासिक कालखण्ड पनि मानिन्छ संविधानको विकासको क्षेत्रमा हेर्ने भने। विश्वकै जुनसुकै मुलुकमा नि यो संविधान सभाबाट संविधान बनाउनु भनेको ऐतिहासिक क्षण पनि मानिन्छ। र यसको चाहिँ अब कानुनको बेला हो। कानुन कसरी गरिन्छ भनेर हेर्ने भने यो अहिलेको संविधान सभा जुन थियो पहिलाको, त्यो संविधान सभालाई रूपान्तरित संसदको रूपमा 601 कै रूपमा अहिले संसद छ। त्यसको आयु चाहिँ कहिलेसम्म राख्यो भन्दाखेरि 2074 माघ 7 सम्म तिम्रो आयु हुनेछ भनेको छ। अरू प्रदेश संसद र स्थानीय तहको चाहिँ कहिले निर्वाचन हुने भन्ने संविधानमा उल्लेख गरेको थिएन, व्यवस्था थिएन। तर यसको आयु भनेको 2074 माघ 7 सम्म हुनेछ भनेर त्यसभन्दा पूर्व यदि चाहिँ केन्द्रीय संसदको निर्वाचनको लागि नोमिनेसन भएको दिनमा चाहिँ विघटन पनि हुनसक्छ भन्ने त्यस्तो परिकल्पना गरेको थियो। तर यसै सम्बन्धमा जति पनि सरकार राजनीतिक दलहरूले चाहिँ यो जति सीमारेखा छ त्यसलाई चाहिँ त्यति चाहिँ ख्याल गरेका अवस्था थिएन र उनीहरूले त्यसलाई त्यति कार्यान्वयन पनि ल्याएको थिएन निर्वाचनको सम्बन्धमा। मैले चाहिँ म समेत लगायतका 4-5 जना साथीहरूसँग मिलेर स्थानीय तह या निकायको निर्वाचन तिमीले अविलम्ब गर भनेर एउटा रिट हालेका थियौँ। त्यसपछि प्रदेश संसद र केन्द्रीय संसदको पनि निर्वाचन गर यो 74 माघ 7 भित्र भनेर हामी 2टा रिट हालेका थियौँ। 2टा रिट हालिसके पछाडि अनि सामान्य सर्वोच्चले स्थानीय निकाय र तह भन्ने 2टा चाहिँ परिकल्पना देखिन्छ संविधानमा। त्यसकारणले गर्दा स्थानीय तहको लागि अहिले राज्य पुनर्संरचना आयोग स्थानीय तहको त्यसले चाहिँ प्रतिवेदन दिइसके हुनाले स्थानीय निकाय गर्नु पर्थ्यो। तर स्थानीय निकायलाई अब ढिलो भयो। स्थानीय तहको चाहिँ अब तिमीले चाहिँ पहिलो प्राथमिकता साथ निर्वाचन गर भनेर एउटा चाहिँ व्याख्या गरिदियो। स्थानीय तहको चाहिँ पहिलो प्रायोरिटी किन दियो भन्दाखेरि स्थानीय तहको निर्वाचन भएन भने यसको चाहिँ इलेक्टोरल कलेज भन्छ, निर्वाचक मण्डल, त्यसको चाहिँ राष्ट्रिय सभासम्म जान्छ। त्यसकारणले राष्ट्रिय सभा पनि गठन हुन नसक्ने स्थानीय तहको निर्वाचन भएन भने त्यसै कारणले गर्दाखेरि स्थानीय तहको तिमीले चाहिँ प्राथमिकता राख भनेर एउटा चाहिँ पहिलो आधार चाहिँ र आदेश चाहिँ सामान्य सर्वोच्चले गरिदियो। दोस्रो आधार के भन्दाखेरि 74 माघ 7 भित्र यो अहिलेको रूपान्तरित संसदको आयु त्यतिखेरसम्म हुन्छ है। 74 माघ 7 भन्दा 1 सेकेन्ड पनि तिमीले बढायो भने तिमी चाहिँ संविधानमाथिको जालझेल गरेको मानिन्छ भनेर सरकारलाई चाहिँ व्याख्या गरिदियो र उसलाई चाहिँ के छ भने अब संविधान सभा जस्तो पटक पटक संविधान सभाको म्याद थपे जस्तो अब आयु तिम्रो छैन। तिमी 601 को 74 माघ 7 भित्र तिमी चाहिँ अन्त्य हुन्छौ, तिम्रो आयु त्यति हो भनेर त्यो एउटा सीमारेखा चाहिँ तय गरिदियो। यो सुप्रिम कोर्टले व्याख्या गरेको विषय हो। त्यसपछि प्रदेश सरकार संसद र केन्द्रीय संसदको पनि त्यही सीमारेखाभित्र तिमीले चाहिँ निर्वाचन गर, सम्पन्न गर। त्यो कार्ययोजना चाहिँ तिमीले के छ कसो छ लिएर आऊ पनि भनेर फेरि अर्को मुद्दामा पनि व्याख्या गर्यो। पहिलो मुद्दामा पनि त्यही सीमारेखाभित्र तिनै तहको निर्वाचन गर भनिदिएको छ। र दोस्रो रिटमा चाहिँ तिम्रो 2 तहको निर्वाचन गर्नलाई अब एक दिशा त स्थानीय तहको निर्वाचन गर्ने नै भयो, त्यसमै गर। तर 2 तहको निर्वाचन गर्नलाई चाहिँ तिमीले कुन कार्यान्वयन बनाएको छौ, के गरेका छौ, कानुन के छ, क्षेत्र निर्माण आयोग गठन गरेका छैनौ भनेर पनि फेरि चाहिँ ले आदेश गर्यो। आदेश गरिसकेपछि हामी 3 तहको निर्वाचन अर्थात् पछिका 2 तहका निर्वाचन पनि तोकिएको सीमारेखाभित्र हामी गर्छौँ। तर कानुनहरू बनाउन अझै बाँकी छन् भनेर कार्ययोजना सहित सरकार चाहिँ सर्वोच्चमा प्रतिवेदन दिएको अवस्थामा छ। अब तपाईँले भने जस्तै स्थानीय तहको निर्वाचन 2031
74 साल यो वैशाख 31 गते सम्पन्न गर्न सकिन्छ सकिन्न भनेर हेर्ने भने अब स्थानीय तहको निर्वाचन गर्नलाई चाहिँ ऐन कानुनहरू सम्पूर्ण चाहिँ सरकारले बनाइदिसकेको छ, संसदले पारित गरेको छ। अब केही पनि बाँकी रहेको अवस्था लाग्दैन। जहाँसम्म राजनीतिक दलहरूको पनि ऐन थियो त्यो पनि अहिले पारित गरेर निर्वाचन आयोगमा पुगिसकेको छ। राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन पनि निर्वाचन आयोगमा पुगिसकेको छ। मतदान गर्नको लागि जुन मतपत्र चाहिन्छ त्यो पनि 36 जिल्लाको लागि यो निर्वाचन आयोगले छापिसकेको छ। भनेको प्राविधिक कुरा भयो, तर राजनीतिक तौरले हेर्ने हो भने त्यति तम तयार भएको या जुन सहमति जुटाउनु पर्ने हो, सत्ता साझेदार दलका प्रमुख नेता देउबाले, कांग्रेस सभापति देउबाले पनि संविधान संशोधन नभइकन निर्वाचनमा जाने इच्छा छैन भन्ने प्रकारका आशय व्यक्त गरिराख्नु भएको अवस्थामा कसरी निर्वाचन सहज तरिकाले हुन्छ भनेर बुझ्ने अब जनताले? अब यस्तो छ, अब निर्वाचनको लागि संशोधन हो भन्ने कुरा चाहिँ संविधानले व्यक्त गर्दैन। निर्वाचन पहिलो गर त्यसपछि संशोधन गर भन्ने हो। फ्रेस म्यान्डेट ल्याऊ, ताजा जनादेश ल्याऊ जनताबाट, त्यसपछि चाहिँ तिमीलाई के चाहिँ संशोधन गर्ने, समय अनुसार तिमीलाई के आवश्यकता हुने त्यसपछि संशोधन गर्ने भन्ने प्रश्न हो। र हामी कहाँ के छ भन्दाखेरि मधेस केन्द्रित दलहरूले यो संविधानलाई त्यसलाई स्वामित्व ग्रहण गरेनन्। 91% चाहिँ जुन संविधान सभामा उहाँहरूले अनुमोदन गरेको अवस्था देखिन्छ, जहाँ चाहिँ मधेस केन्द्रित दल, थारूवादी दल र केही जनजाति महिलाहरूले केही सहमति नजनाएको अवस्था हो। तर अहिलेको अवस्थामा यदि चाहिँ निर्वाचनै भएन भने के हुनसक्छ, संविधान सभाले बनाएको संविधान कोल्याप्स हुनसक्छ। मैले फेरि दोहोऱ्याएर भन्छु, 2074 माघ 7 भित्र तिनै तहको निर्वाचन भएर तिनै तहको संसद र तिनै तहको सरकार गठन भएन भने यो संविधानको औचित्य समाप्त हुन्छ। यति थोरै समय छ, अब 1 वर्ष पनि छैन। कानुनले बाध्यकारी समय दिएको छ तिनै तहको निर्वाचन सम्पन्न गर्नको लागि, तर राजनीतिक दलका नेताहरूलाई त्यो बाध्यकारी समयको महत्त्व त्यति बोध भएको जस्तो भान सबैले गर्न सकेका छैनन्। यदि तपाईले भने जस्तो 2074 माघ 7 भित्र निर्वाचन सम्पन्न गर्न सक्ने स्थिति रहेन र रह्यो भने हतारमा सहमति बेगर स्थानीय सबै तिनैवटा तहको निर्वाचन भयो भने के परिस्थिति हुन सक्ला भोलिको दिनमा एउटा विश्लेषण गर्दाखेरि? हैन, अब सहमति चाहिँ जरुरी छ। पहिलो संविधान कानुन गर्ने कसको जिम्मा हो? राजनीतिक दलहरूको, सरकारको हो। त्यसै कारणले गर्दाखेरि जनतामा सार्वसत्ता र जनतामा जुन शक्तिको चाहिँ पावरको एक्सर्साइज गर्ने, अभ्यास गर्ने अधिकार छ। जनताको म्यान्डेट जनतालाई नै राजनीति गर्ने हो, जनताको तर्फबाटै राजनीति गर्ने हो भने तिनै तहको निर्वाचन गर्नुपर्ने उहाँहरूको संवैधानिक दायित्व हो, राजनीतिक दायित्व पनि हो। त्यसकारणले राजनीतिमा सहमति भएन भन्ने प्रश्न होइन, राजनीतिमा सहमति गर्नु जरुरी छ। यदि राजनीतिमा सहमति भएन र निर्वाचन गर्न सकिन्न भन्ने प्रश्न होइन। यो अब चाहिँ हिजो संविधान नबनाउनेसम्म राजनीतिले संविधानवादलाई डोराउँथ्यो, अब त संविधान बनाइसकेपछि संविधानवादले राजनीतिलाई डोराउने हो। त्यसै कारणले गर्दाखेरि मधेस केन्द्रित दलहरू पनि ढिलो चाँडो उहाँहरूका मागहरू धेरै सम्बोधन भइसकेका छन्। उहाँहरूको मागहरू भन्ने भने पहिला चाहिँ यो संविधानको ओनरसिप एउटा स्वामित्व ग्रहण गर्न हामीलाई दिएन भनिएको थियो। स्वामित्व ग्रहण धेरै कुरामा गरिसक्नु भएको छ। उहाँले 2टा सरकारको निर्वाचनमा पनि उहाँले मत हालिसक्नु भएको छ र राजनीतिक दलहरू पनि अहिले निर्वाचन आयोगमा चाहिँ दर्ता भइसकेका छन्। त्यो हिसाबले पनि उहाँहरूले यो संविधानलाई मानेको अवस्था देखिन्छ, जहाँसम्म 91%मा उहाँहरू पर्नु होइन, अर्कै कुरा हो। तर उहाँले बिस्तारै यो संविधानलाई स्वामित्व ग्रहण गर्दै गएको अवस्था देखिन्छ भने मधेस केन्द्रित दलहरूले पनि स्थानीय तहको निर्वाचनमा हामी भाग लिन्छौँ भन्ने पनि अहिले भित्रभित्र भनिसकेको अवस्था देखिन्छ। उहाँहरूलाई एउटा कुरा के हो भन्दाखेरि कम्तीमा पनि प्रदेशको सम्बन्धमा राज्य पुनर्संरचना आयोग उच्च स्तरीय अधिकार सम्पन्न चाहिँ उच्च स्तरीय आयोग गठन गरियो भने हामी निर्वाचनमा भाग लिन्छौँ भनेर मैले जति पनि मधेस केन्द्रित दलहरूका शीर्ष नेताहरूसँग भेटेको छु, कुरा गरेको छु, उहाँहरूले त्यो भन्नुहुन्छ। त्यसकारणले उहाँहरू सहज रूपमा स्वीकार गर्दै जानु भएको छ, उहाँले स्वीकार गर्नै पर्छ। त्यसकारणले उहाँहरूले पनि यो देशको राजनीति गर्ने हो, कुनै एउटा केन्द्रको एउटा क्षेत्रको मात्रै राजनीति होइन नि त। उहाँहरू पनि यो देशको राष्ट्रपति बन्नु पर्ला, प्रधानमन्त्री बन्नु पर्ला, एउटा क्षेत्रको मात्रै मुख्यमन्त्री त हुने होइन होला। त्यसै कारणले गर्दाखेरि उहाँहरूको पनि यो कुरा मिल्दै जान्छ। उच्च स्तरीय आयोग, पुनर्संरचना आयोग गठन नगरिकन पनि यो 7वटा प्रदेशको पुनर्नाम नगरिकन अगाडि बढ्न त गाह्रै पर्छ। त्यो संविधानले व्यक्त गरेको छ। सङ्कटकालीनमा 7वटा प्रदेश चाहिँ कति चाहिँ भाइबल हुन्छ, त्यो भाइबल हुन्छ हुँदैन भनेर पुनर्नाम गर्नको लागि संविधानले पनि
बोलेको अवस्था छ। त्यसकारण संविधान बमोजिम राज्य पुनर्रचना आयोग गठन गर्ने भनेर सुप्रिम कोर्टमा पनि मुद्दा चलिरहेको छ, हामी हेरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि त्यो गठन गर्नु जरुरी छ। त त्यो गठन गरियो भने उहाँहरू निर्वाचनमा होमिनुहुन्छ। मलाई विश्वास छ, मैले पनि उहाँहरूलाई विश्वास दिलाउन सक्छु जस्तो लाग्छ। म जस्तो मान्छेले त भने राजनीतिक दलले त उहाँहरूलाई सहमतिमा ल्याउन सक्नुहुन्छ नै। अवश्य पनि जस्तो कि यो निर्वाचनको विषयलाई लिएर भएको एउटा जटिलता र सम्भावनाहरू भयो। यस्तै गरी यही समयमा अदालतको विषयमा पनि उच्च अदालत गठनको विषय, विशेष अदालत गठनको विषय, विभिन्न कानुनी प्रक्रियालाई टुङ्गो लगाउने विभिन्न आयोगहरूले चाहिँ विभिन्न काम कारबाही सकिसक्नुपर्ने कुराहरू रहेका छन्, संविधानले स्पष्ट पारेको छ। तर संविधान जारी भएकोमा जति उपलब्धि मानेका छौँ, संविधानले दिएको विषयलाई ग्रहण गर्ने विषयमा, कार्यान्वयन गर्ने विषयमा यहाँको धारणा के छ? कस्तो रफ्तारमा हामी हाम्रो ठुलो 7 दशक पछि आएको संविधानलाई ग्रहण गरिरहेका छौँ? होइन, यस्तो हुन्छ, विश्वमा चाहिँ 42 मुलुकमा चाहिँ संविधान सभा र संविधान बनाउने कोसिस गरियो, तर धेरै मुलुकमा चाहिँ संविधान सभा र संविधान बन्न सकेनन्। जम्मा 22वटा मुलुकले संविधान सभा र संविधान बनाए। जति बनाएका थिए, कतिपय मुलुकमा त संविधान सभाले संविधान बनाउँदाखेरि देश टुक्रिएका पनि छन्, संविधान जलाइएका छन्। त हामी कहाँ चाहिँ देश टुक्रिने, संविधान जलाउने काम त भएन नि त। केही पर्सेन्टले चाहिँ संविधान च्यात्ने कामहरू भए, जलायो होला, तर 91% त जलाएनन्। तर हामी कहाँ अहिले स्मुथली चाहिँ यो संविधानको कानुन गर्न हामी उन्मुख पनि छौँ र कानुन भइरहेको छ। जस्तो अदालतकै कुरा गर्नु, तपाईँ इजलासका कुरा गर्नु, जस्तो चाहिँ अहिले उच्च अदालतको गठन पनि भइसकेको छ र त्यो अनुसार काम पनि भइरहेको छ। एउटा न्यायपालिकाको हकमा चाहिँ सम्पूर्ण रूपमा कानुन बने, उच्च अदालत गठन भए र त्यसको चाहिँ स्मुथली चाहिँ काम अगाडि बढिरहेको छ। संविधान कानुनमै गइरहेको अवस्था देखिन्छ। मौलिक हकको पनि त्यहाँ कानुन भइरहेको अवस्था देखिन्छ। अब कार्यपालिका र व्यवस्थापिकाको हकमा हेर्ने भने निर्वाचन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। पहिलो 3 तहको निर्वाचन, त्यसै 3 तहको निर्वाचन भएपछि स्वतः चाहिँ 3 तहको सरकार, 3 तहका सरकारका चाहिँ आफ्ना आफ्ना अधिकारहरू अनुसूचीमा छन्। त्यो अनुसूचीमा भइसकेपछि हामी संघीय शासन प्रणालीको चाहिँ यो संविधान कार्यान्वयनका लागि 3 तहको निर्वाचन समयमै सम्पन्न गर्न संविधान कार्यान्वयनको मुख्य आधार मान्नुहुन्छ? एकदमै हो, बेसिक आधार जग नै यो 3 तहको निर्वाचन हो। 3 तहको निर्वाचन भएन भने त त्यहाँ के आउन सक्छ? अर्को शक्ति आउन सक्छ, यो संविधान कोल्याप्स हुन सक्छ, अर्को निरङ्कुश शासन व्यवस्था जन्मिन सक्छ। जस्तो 16 सालमा पनि राजा महेन्द्रले चाहिँ निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई त्यसै अबदस्त गरेका थिएनन् नि त। त्यहाँ चाहिँ निर्वाचित संसदलाई पनि विघटन गर्दै, निर्वाचित प्रधानमन्त्रीलाई अबदस्त गर्दै निरङ्कुश शासन व्यवस्था लगाइदिएको अवस्था थियो। त्यो पनि फेरि इतिहास नदोहोऱ्याउला भन्न सकिन्न। अदालतले पछिल्लो समय गरेका केही महत्त्वपूर्ण निर्णयतर्फ यहाँलाई केन्द्रित गर्न खोजे। विगतमा राजदूत नियुक्तिको या राजदूत प्रस्तावको विषय पनि सर्वोच्च अदालतसम्म पुग्यो। भर्खरै मात्र प्रहरी महानिरीक्षकको नियुक्तिको विषय जुन मन्त्री परिषदले गरेको निर्णय समेत उल्ट्याउने गरी सर्वोच्चको आदेश आएको छ, निर्णय आएको छ। अब एकातर्फ सरकारको नैतिकताको प्रश्न रहन्छ, अर्कोतर्फ सर्वोच्च अदालतको या कानुनको दायरा कति छ? सरकारले, मन्त्री परिषदले कुनै व्यक्तिलाई नियुक्त गर्ने अधिकारमा हस्तक्षेप गर्यो भन्ने कुरा विभिन्न नेताहरूले गुनासो पनि गरिराख्नु भएको छ। यो दुई विषयमा सरकारको काम कारबाही कसरी बुझ्न सकिन्छ र अदालतले गरेको निर्णयलाई कसरी बुझ्ने? अब पहिलो त यो संविधानले चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम शक्ति सन्तुलन र नियन्त्रणलाई आफ्नो सीमारेखा कोरिदिएको छ। सरकारले चाहिँ आफ्नो जनताको जुन सारौं सत्ता छ त्यसको चाहिँ कार्यकारिणी अधिकार प्रयोग गर्ने, जनताले दिएको म्यान्डेट अनुसार। जनताको म्यान्डेट भन्दा चाहिँ 1 इन्च पनि सरकार पनि जान सक्दैन, संविधानको म्यान्डेट भन्दा बाहिर पनि सरकार जान सक्दैन। र न्यायपालिका पनि के हो भन्दाखेरि न्यायपालिका भनेको संविधान, ऐन कानुन र मान्य सिद्धान्त अनुसार चल्ने हो। र व्यवस्थापिका पनि संसदको के चाहिँ अधिकार छ त्यो अनुसार चल्ने हो। त्योभन्दा संसदको संविधानभन्दा बाहिर गएर चल्यो भने त्यहाँ चाहिँ न्यायिक प्रणालीको घेराभित्र संसद पनि पर्छ, न्यायिक प्रणालीको घेराभित्र सरकार पनि पर्छ। त्यसकारणले गर्दाखेरि अहिले संविधान बनिसकेपछि राजनीतिले संविधानलाई डोराउँदैन, संविधानवादलाई डोराउँदैन, संविधानले राजनीतिलाई डोराउने हो। त्यसकारणले राजनीतिलाई चाहिँ संविधानले चाहिँ के छन् 3 तहका सरकार गठन गर्ने, 3 तहका सरकारमा प्रत्येक सरकारमा 3 तहका सरकारका अङ्ग हुने, त्यो सरकारका अङ्गहरूले आफ्नो आफ्नो कामहरू गर्ने भन्ने भावनाले तपाईँले भने जस्तै वस्तुतः चाहिँ के हो भन्दाखेरि यो प्रहरी महानिरीक्षक नियुक्ति गर्ने अधिकार सरकारकै हो, कार्यकारिणी अधिकार नै हो। तर कार्यकारिणी अधिकार भन्दैमा सरकार चाहिँ असीमित एउटा घोडा हुन्छ नि, लगाम नलागो घोडा जस्तो दौड्न त सक्दैन त सरकार पनि संविधानका सीमा हुन्छन्, कानुनका सीमा हुन्छन्। त्यो सीमा रेखाभित्र त्यसका आधार कारणलाई उल्लेख गरेर त्यो नमिसिकन त्यसलाई मूल्याङ्कन गरेर चाहिँ प्रहरी महानिरीक्षक नियुक्ति गर्ने हो। वस्तुतः यो नेसनल सेक्युरिटीको कुरा चाहिँ एज ए होल तपाईँको पनि सरकारको विषय हो, मेरो पनि सरकारको विषय हो। त्यसकारणले यो चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनभित्र नि पर्छ। अहिले तपाईँले भने जस्तै
यो प्रहरी महानिरीक्षकको जुन नियुक्ति यो सरकारको चाहिँ कार्यक्षेत्रभित्र पर्छ, यो सर्वोच्च अदालतले चाहिँ त्यो निर्णयलाई उल्टाउँदाखेरि यो त हस्यबु भन्ने एकातर्फ भनाइ पनि छ। अर्कोतर्फ हिजो जुन इतिहासमा पनि देखियो छ धेरै जसो आइजिपीहरूलाई सरकारको चाहिँ खल्तीमा एउटा झिके जस्तो चाहिँ नियुक्तिको विषयवस्तु बनाइयो। त्यो राजनीति म्याक्सिमम चरम राजनीति भयो, हाबी भयो। त्यस कारणले गर्दाखेरि सरकारलाई जुन लगाम लगाउने काम गर्यो, न्याय प्रणालीको घेराभित्र राख्यो, त्यो चाहिँ धेरै सकारात्मक छ भन्ने एकातर्फ टिप्पणी दुईटा आधार, दुईटा एकदमै राजनीतिक कुराहरू भयो, यसलाई चाहिँ नियन्त्रण गर्यो भन्ने पनि छ। अर्कोतर्फ सरकारको निर्णयलाई चाहिँ अदालतले उल्टाइदिने भन्ने नि प्रश्न छ। दुईटा प्रश्नहरू चाहिँ सँगसँगै जोडिएर आएका छन्, त्यो आउनुपर्छ। लोकतन्त्रमा चाहिँ यी कुराहरू गरिन्छ। यहाँनिर अर्को प्रसङ्ग पनि के उठ्छ भने अदालतले त सबैलाई समान तरिकाले न्याय दिनुपर्छ होइन, सजाएर औचलाको सरोकार पनि सबैका लागि समान तरिकाले गर्छ। यदि सरकारले गलत व्यक्तिलाई ल्याएर नियुक्त गर्छ र गलत कामका लागि प्रशय गर्छ भने ती नियुक्त गर्ने व्यक्तिहरूलाई न्याय के अरे सजाय दिन मिल्छ कि मिल्दैन, त्यसको व्यवस्था छ कि छैन। अर्कोतर्फ जस्तो लोकमान कार्कीको प्रसङ्ग नै जोडौँ, लोकमान कार्कीलाई गलत प्रक्रियाले नियुक्त गरिएको थियो भन्ने चर्चा चल्यो। लोकमान कारबाहीको दायरामा पनि आए, सर्वोच्चले निर्णय पनि गर्यो। तर गलत प्रवृत्तिको व्यक्तिलाई, योग्यता नपुगेको व्यक्तिलाई, आक्षेप लागेको व्यक्तिलाई नियुक्त गर्ने माथि चाहिँ कुनै कारबाही हुँदैन। जनताको त खास गरी यहाँ माग छ, यो कानुनी व्यवस्था छ कि छैन? अब यस्तो हुन्छ, यो सरकार भनेको क्याबिनेट यो सामूहिक विस्टमबाट प्रयोग गर्छ भनिन्छ, तर त्यसका आधार र कारण अनुसार चल्ने हो सरकार पनि। आधार र कारण संविधानको सीमारेखाभित्र चलेन, कानुनको सीमारेखाभित्र चलेन भने त्यहाँ चाहिँ सजाय गर्ने अधिकार के हुन्छ नि? सरकार बनाउने त राजनीतिक दल हो, संसद हो। संसद राजनीतिक दलहरू भोलि जनता कहाँ जान्छन्? जनता कहाँ जाँदाखेरि कसले राम्रो काम गर्यो, कसले चाहिँ संविधान अनुसार चल्यो, को चाहिँ संविधानवाद अनुसार चल्यो भन्ने कुराहरूको त्यसको लेखा परीक्षण चाहिँ जनताले गर्छन्। त्यसलाई मूल्याङ्कन गर्छन्। जहाँ चाहिँ आवधिक निर्वाचन हुन्छ, निर्वाचनले चाहिँ के गर्छ भने त्यसलाई चाहिँ कोही चाहिँ राम्रो काम गर्नेलाई धेरै ठुलो पार्टी पनि बनाएको इतिहास छन्, नराम्रो काम गर्नेलाई मरिच चाउरिन्छ नि, त्यो चाउरे जो सानो पनि बनाएका पार्टीहरू छन्। हिजो तपाईँका इतिहास जनताको न्यायालय भयो, तर आम जनताले जाने न्यायालयबाट गलत काम गर्नेलाई सजायको भागीदार अलिकति भए पनि गर्दैन भन्ने छ। बुझाइ प्रष्ट नभएको हो कि कानुनमा यो व्यवस्था नभएको हो कि भन्ने मेरो जिज्ञासा। अब राजनीतिक दलहरू समग्रलाई चाहिँ जुन चाहिँ सजाय गर्ने त जनता नै हो, त्योभन्दा अरू चाहिँ विकल्पै छैन। सरकारलाई सजाय गर्ने चाहिँ अविश्वास प्रस्ताव ल्याउने संसद हो। यदि गलत तरिकाले नियुक्ति गर्छ भने त्यतिखेर संसदले अविश्वास प्रस्ताव ल्याउन सक्थ्यो, तर अविश्वास प्रस्ताव ल्याउँछ ल्याउँदैन भन्ने कुराहरू यदि संसदले ल्याइदियो भने त्यतिखेर चाहिँ ल गलत मान्छेहरूलाई नियुक्ति गर्यो, सरकारलाई अविश्वास प्रस्ताव ल्यायो र उसलाई चाहिँ त्यो सरकारबाट चाहिँ बाहिर लगिदियो अथवा सरकार विघटन गरिदियो भन्ने चाहिँ हुनसक्छ। धेरै इतिहास पनि भएका छन्, नभएका होइनन्। हिजो केपी ओलीलाई पनि अविश्वास प्रस्ताव आयो, हिजो मनमोहन अधिकारीलाई पनि अविश्वास प्रस्ताव आयो, गिरिजाप्रसाद कोइराला पनि आएका हुन्, नआएका होइनन्। त्यसै कारणले उहाँले संसद पनि विघटन गर्नुभयो। केपी ओली बाहेक दुईटाले त संसद विघटन गर्नुभयो, शेरबहादुर देउवाले पनि संसद विघटन गर्नुभयो र इमर्जेन्सीमा पनि निर्वाचनमा होमिनु, तर आखिर इमर्जेन्सीमा निर्वाचन त हुन सकेन। एउटा सरकारले साँच्चै गलत तरिकाले काम गर्छ भने अविश्वास प्रस्ताव मार्फत त्यसलाई हटाउन सक्छ संसदले, र सरकारले गलत काम गर्छ भने त्यतिखेर अदालतबाट न्यायिक निरूपण गर्न यो कुरा जनताको हातमा बढी देख्नुहुन्छ तपाईँ? हजुर, जनताको हातमा बढी देख्नुहुन्छ कि कसलाई न्याय कसलाई अन्याय? यस्तो छ, पहिलो चाहिँ मन्त्री परिषदलाई नियन्त्रण गर्ने काम चाहिँ संसदले गर्छ, संसदले गर्नु पर्थ्यो। यदि अहिले पनि गर्न सक्छ। हिजो जस्तो लोकमानलाई नियुक्ति गर्ने मान्छेहरू अर्थात् सरकारलाई चाहिँ महाभियोग ल्याउनुपर्छ भनेर पनि भनियो, के अरे अविश्वास प्रस्ताव, तर त्यहाँ चाहिँ आएन। त्यही लोकमानलाई पनि महाभियोग ल्याउनुपर्छ भनियो, त्यो पनि ल्याउन सकिएन। बाँकी प्रसङ्गमा छोटो विश्राम लिन्छौँ, त्यसपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ संविधानविद डाक्टर चन्द्रकान्त गेवालीसँग केन्द्रित रहेका छौँ विभिन्न संवैधानिक विषयमा। छोटो विश्राम लिन्छौँ, फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ। विभिन्न संवैधानिक विषयमा
केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर चन्द्रकान्त गेवालीज्यू, यहाँलाई पुनः स्वागत छ। अलिकति प्रहरी महानिरीक्षककै नियुक्तिको विषयलाई जोड्न खोजे। अब अहिले विभिन्न नेताज्यूहरूले विशेष गरी कांग्रेस सभापतिज्यूहरूले पनि चर्को असन्तुष्टि जनाइराख्नु भएको छ कि सरकारको निर्णय कसरी अदालतले उल्ट्याउन सक्छ भनेर। हुन त अदालतको निर्णय अन्तिम निर्णय पनि भनेर जनताले विश्वास गर्ने गर्दछन्, न्याय भयो होला भनेर बुझ्छन्। यदि त्यो हुँदाहुँदै पनि नेपालमा राजनीतिक हस्तक्षेप प्रवृत्ति पनि निकै चर्को छ। अदालतको निर्णयलाई स्वीकार गर्न आनाकानी गरे भने के हुन सक्छ परिस्थिति? पहिलो त अदालत भनेको स्वतन्त्र अदालत हुन्छ भनिन्छ। अदालतले चाहिँ दायाँ बायाँ गरेर राजनीति गर्दैन। उसले संविधान, मानव सिद्धान्त, न्यायका मानव सिद्धान्तलाई हेरेर चाहिँ न्याय निरूपण गर्ने हो। त्यसकारण तपाईँले अहिले जोड्नुभयो प्रहरी महानिरीक्षकको नियुक्तिको सन्दर्भमा 2073 11/1 गते जुन चाहिँ फागुन 1 गते जयबहादुर चन्दलाई सरकारले नियुक्ति गर्यो। सरकारले हाम्रो त सामूहिक क्याबिनेटको विस्डम प्रयोग गरेका छौँ भनिएको थियो। तर त्यस विरुद्धमा चाहिँ दुईटा रिट परे। कपिल देव ढकाल र नवराज सिलवाल आफै आउनुभयो र सुप्रिम कोर्टमा धेरै दिन बहस पनि चल्यो। बहस चलिसक्दाखेरि कुनै पक्षबाट हामी पनि थियौँ। अब त्यहाँ बहस पनि चल्यो, बहस भयो। तर अदालतले के आधार लियो भन्दाखेरि त्यहाँ चाहिँ पहिलो चाहिँ वरिष्ठतालाई हेऱ्यो र त्यहाँ कानुनमा पनि वरिष्ठतालाई हेर्नुपर्छ भनी छ। ज्येष्ठता, वरिष्ठता हेर्नुपर्छ भनी छ। त्यसपछि कार्य सम्पादन के छ? कार्य सम्पादन त्यहाँ नियमावली छ। नियमावलीको 41 बमोजिम 6वटा आधार दिएको छ। त्यो 6वटा आधारलाई मूल्याङ्कन गरेर उपयुक्त मान्छेलाई चाहिँ नियुक्ति गर्नु भनेर चाहिँ नियमले बोलेको छ। त्यो बोलेकोलाई चाहिँ आधारहरूलाई केलाउँदाखेरि जुन चाहिँ जयबहादुर चन्दलाई नियुक्ति गरेको विषय छ, सरकारको कार्यकारिणी अधिकार भए पनि सरकार चाहिँ 6वटा बुँदामा बाँधिएको छ भन्ने सर्वोच्चले व्याख्या गरिदियो। चुकेको छ अर्थात् 6वटा बुँदामा जुन व्याख्या गर्नु पर्थ्यो, विश्लेषण गर्नु पर्थ्यो, त्यसमा उच्चतमभन्दा उच्चतम को चाहिँ सक्षम छ, को योग्य छ भनेर चाहिँ व्याख्या नगरिकन जो मल्ला त्यसलाई हचुवाको आधारमा गर्न हुँदैन भनेर सुप्रिम कोर्टले एउटा चाहिँ त्यसलाई चाहिँ व्याख्या गरिदियो र व्याख्या गरिदिइसकेपछि कम्तीमा पनि ज्येष्ठतालाई हेर, त्यसो कार्य सम्पादन मूल्याङ्कन 4 वर्षकोलाई हेर, त्यसमा सबभन्दा उच्चतम अङ्क जसले हुन्छ त्यसलाई चाहिँ नियुक्ति गर भनेर यति मात्रै बोलेको हो। एउटा यसो भनिरहँदा दुईटा कुरा आउँछन्। एउटा व्यक्तिको मान मर्यादा आत्मसम्मानको कुरा आउँछ। सरकारले नियुक्त गर्ने, अदालतले त्यसलाई खारेज गरिदिने। तर त्यो एउटा व्यक्तिको नैतिकतामा, आत्मसम्मानको कुरामा कहीँ न कहीँ ठेस पुगेको हुन्छ। अर्कोतर्फ भएका मध्ये उत्कृष्ट छान्ने कुरा त प्रावधानले दिएकै छ। तर त्यति हुँदाहुँदै पनि पटक पटक शक्तिको वरिपरि घुमेर आफ्नो कार्य सम्पादन नगर्नेहरूलाई फेरि एउटा चोट पनि लागेको छ कि अब चाकरी गरेर मात्रै पुग्दैन, काम पनि गर्नुपर्ने रहेछ भन्ने कुरा आएको छ। यो दुईटा बीचको सन्तुलन कायम गर्न अबको दिनमा के सचेतना अपनाउनु पर्ला? हो, अबको दिनमा चाहिँ तपाईँले भने जस्तै कुनै मान्छेले चाहिँ नेताको वरिपरि घुम्ने कि प्रहरी महानिरीक्षक बन्नलाई आफ्नो 6वटा आधार मध्ये कार्य सम्पादनतर्फ लाग्ने भन्ने प्रश्न हो। अर्थात् प्रहरी महानिरीक्षक हुनलाई त उसले चाहिँ आफ्नो लेजिटिमेट एक्सपेक्टेसन भन्छ, वैध अपेक्षा के हुन्छ भन्दा मैले राम्रो काम गरेँ भने 6वटा आधार तोकिदिएको छ, 6वटा आधारमा म उत्कृष्ट भयो भने त म प्रहरी महानिरीक्षक बन्न सक्छु, त्यसकारण भन्छु भनेर उसले चाहिँ भयङ्कर मेहनत गरे हुन्छ। त्यो मेहनत गर्ने यदि चाहिँ त्यो मेहनत गर्दा गर्दै पनि उत्कृष्ट हुँदै पनि कुनै पावरको एक्सर्साइज गर्छ, पावर एन्ड पोलिटिक्स गर्छ र नेताको वरिपरि गर्छ, सरकारको वरिपरि गएर घुमेर चाहिँ प्राप्त गर्छ भने त्यसले 6वटा आधार किन तोक्न पर्यो? 6वटा आधारमा उसले मेहनत किन गर्न पर्यो? त्यसै कारणले उसको वैध अपेक्षा भनेकै म 6वटा आधारमा मेहनत गर्छु, म उत्कृष्ट प्राप्त गर्छु, त्यसपछि सरकारले मलाई नियुक्ति गर्छ, सरकारले चाहिँ यही 6वटा आधार भएको अन्त दायाँ बायाँ जान पाउँदैन भन्न त्यो वैध अपेक्षा लिएको हुन्छ। त्यो व्यक्तिगत यो पालिको निर्णयले त्यो पाठ सिकाएको छ। त्यसकारणले गर्नु पनि त्यही हो। किनभने सरकार चाहिँ कार्यकारिणी अधिकार त प्रयोग गर्छ, कार्यकारिणी अधिकार पनि प्रयोग गर्दा त्यो सीमित सरकार भावनाले यो आधारमा तिमीले चाहिँ कार्यकारिणी अधिकार प्रयोग गर भनेको नि त। त्यो आधारलाई नकेलाउने, आधारभन्दा बाहिर गएर चाहिँ उसले निर्णय गर्यो भने त्यो के हुन्छ भन्दाखेरि आर्बिट्रेरिनेस हुन्छ, सरकारको स्वेच्छाचारिता हुन्छ। यो संविधान लोकतन्त्रले स्वेच्छाचारी सरकारलाई चिन्दैन। स्वेच्छाचारी सरकार भयो भने त त्यसलाई लगाम लगाउने काम अदालतले गर्छ। अहिले भएको ठ्याक्कै त्यो अदालतले लगाम लगाएको काम हो। अब चाहिँ अहिले परमादेश जारी गरेको के भन्दाखेरि जुन आधारलाई टेकेर चाहिँ नियुक्ति गरियो त्यो आधारहरू आधारविहीन भए। त्यसकारणले अब चाहिँ कम्तीमा नि ज्येष्ठता हेर, कार्य सम्पादन हेर, प्रहरी चेन अफ कमान्ड के छ त्यसलाई चाहिँ गर्न सक्ने क्षमता के छ त्यसलाई पनि हेर, अनि तलको आफ्नो चाहिँ जति प्रहरी फोर्स छ त्यसलाई कति कन्ट्रोल गर्न सक्छ, ती सबै कुरालाई
गर्न सक्ने क्षमतावान मान्छेहरूलाई चाहिँ तिमीले नियुक्ति गर, त्यो नियुक्ति गर्दा तिमीले उपयुक्त आधारलाई हेरेर गर है भनेर परमादेश जारी गरेको। अब परमादेश जारी गर्दाखेरि पनि सरकारले चाहिँ त्यसलाई पालना गरेन भने सरकारको विरुद्ध के हुन्छ भने कन्टेम्प अफ द कोर्ट लाग्छ। त्यति एउटा हतियार हो सरकारलाई नियन्त्रण गराउने हो। यो अदालतको निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा एकजना बालकृष्ण ढुङ्गेल नामका व्यक्ति सर्वोच्चले सर्वस्व सहित जन्मकैदको फैसला सुनाइसकेपछि पनि त्यसलाई कानुनी प्रक्रियामा ल्याउन सकिएको छैन, त्यहाँ केही लागू भएको छैन। यस कारणले अब फेरि पनि यस्ता घटना घट्छन् कि भन्ने आशंका गर्ने ठाउँ त थुप्रै रहन सक्छ नि। होइन, यस्तो चाहिँ अभ्यास हुँदै जान्छ। यो अदालतले गरेको फैसलालाई चाहिँ यदि पालना भएन भने त्यो निरङ्कुशतातर्फ उन्मुख हुन्छ मुलुक चाहिँ। निरङ्कुशता उन्मुख हुने हो कि लोकतन्त्रतर्फ उन्मुख हुने हो भन्ने प्रश्न हो। यहीँनिर नै हामीले हेर्नुपर्ने हुन्छ, दलहरूले हेर्नुपर्ने हो। तपाईँले बालकृष्ण ढुङ्गेलको कुरा गर्नुहोस् या अन्य जोशीको कुरा गर्नुहोस्, अदालतले फैसला गर्छ भने त्यसलाई कानुन गर्नै पर्छ। फर्स्ट एजुकेसन एन्ड देन प्रिभिलेज भनिन्छ। त्यस कारणले पहिलो चाहिँ कानुन गर्ने सरकारकै दायित्व हो। सरकार अदालतले त फैसला गरिदिने, अदालत त निरीह छ, अदालतमा त कुनै प्रहरी फोर्सहरू हुँदैन। त्यस कारण सरकारसँगै मेन पावर छ, प्रहरी फोर्स छ, सारा चाहिँ मेकानिजम छ, उसैले कानुन गर्ने हो। त्यस कारण कानुन गर्ने काम पनि सरकारले हो। सरकारले कानुन गरेन भने सरकारलाई पनि अदालतको अवहेलनामा कारवाही गर्न सकिन्छ। सरकारलाई पनि संसदले अविश्वास प्रस्ताव लगाएर उसलाई फ्याँक्न सक्छ। सरकारलाई पनि जनताले चाहिँ भोलि चाहिँ त्यो काम गर्दा गर्दै पनि उसले गर्न सकेन, अदालतले पनि काम गर्न सक्दैन भने भोलि जनताले पनि निर्वाचनमा भोट नदिएर पनि पनिसमेन्ट गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो अवस्था मेकानिजम लोकतन्त्रमा चल्छ। अन्तिमतिर पनि छौँ, सर्वोच्च अदालतको 64 वर्षको इतिहासमा पहिलोपटक महिला प्रधान न्यायाधीश आउनुभयो र विभिन्न ठुला ठुला निर्णयहरू पनि गर्यो जसलाई जुन निर्णयलाई आम जनताले रुचाएका पनि छन्। यो पहिलो पटक आएको महिला प्रधान न्यायाधीशको काम कारबाहीलाई तपाईँ व्यक्तिगत रूपमा कसरी लिनु भएको छ र आम जनताले जुन अहिले क्रिया प्रतिक्रिया जनाइरहेका छन् यसलाई हामी कसरी एउटा महिलाले कसरी नेतृत्व गर्न सक्छिन् भन्ने विषय बुझ्न सक्छौँ? अहिले चाहिँ हेर्ने भने मुलुक चाहिँ महिला मैत्री भएको अवस्था देखिन्छ। यदि चाहिँ पोर्टफोलियोमा हेर्ने भने संसदको सभामुख चाहिँ वंशरी घरती मगर हुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी हुन्छ र प्रधान न्यायाधीश सुशीला कार्की हुन्छ। अहिले तिनै तहका जुन राज्यका अर्गानहरू छन्, अङ्गहरूमा धेरै कुराहरू एउटा कानुन बमोजिम चलेको छ भन्ने मलाई लाग्छ। एकाध विषयहरूमा मात्रै केही कुरा टिका टिप्पणी हुन्छ, टिका टिप्पणी हुनुपर्छ, आलोचना हुनुपर्छ। स्वच्छ आलोचना भयो भने बल्ल त्यसले चाहिँ रुल अफ ललाई अगाडि बढाउन सक्छ। त्यस कारणले अहिलेको अदालतमा हेर्ने भने जति हिजोका प्रधान न्यायाधीशले गर्नुभएको थियो त्यो प्रधान न्यायाधीशले गरेका कामलाई निरन्तरता त्यत्तिकै छ। त्यसमा चाहिँ केही ठुल्ठुला मुद्दाहरूलाई पनि उहाँहरूले नसकेका कुराहरू पनि भ्रष्टाचारका मुद्दाहरू 800 मुद्दाहरू 8000 का हाराहारीमा मुद्दा भएको 5000 झरे भन्ने पनि देखियो छ। भ्रष्टाचारका मुद्दाहरू फैसला भइरहेका छन्। अब न्याय परेन त्यसलाई इतिहासले मूल्याङ्कन गर्ने, फेरि त्यसलाई स्वच्छ आलोचना गर्न सकिन्छ। तर हिम्मत साथ चाहिँ अगाडि बढेर ठुल्ठुला फैसला नभएका होइन। लोकमानको मुद्दादेखि लिएर अहिले आइजिपीका मुद्दाहरूदेखि लिएर राजदूतका मुद्दाहरू धेरै कुराहरू जस्तो स्थानीय निकायको निर्वाचन गर भन्ने कुराहरू यस्ता ड्याङ फैसलाहरू भइरहेछन् जहाँ चाहिँ लोकतन्त्रमा साँच्चैकै संविधान कानुन हुन थाल्यो कि भन्ने जनतालाई पनि आवाज पैदा भएको छ। जस्तो उच्च राजनीतिक हस्तक्षेप हुने देशमा पछिल्लो समय सर्वोच्च अदालतले गरेका विभिन्न निर्णयहरूले केही सचेत गराएको छ राजनीतिक दलका नेताहरूलाई। यदि यही प्रक्रियाले अदालतले काम गरिदिने हो भने सुधारको अपेक्षा कति गर्न सकिन्छ? होइन, यो त यही तरिकाले जाने हो। यसमा पनि 100% ठिक छ भन्ने मलाई लाग्दैन। 100% नभए पनि केही कुराहरू अगाडि बढेका छन्, केही योजनाबद्ध रूपमा अगाडि बढेका हुनाले यही तरिकाले जाने हो भने जति चाहिँ गल्ती छन् त्यसलाई सुधार गर्दै जाने हो, आलोचना गर्दै जाने हो। त्यो गर्दै जाने हो भने रुल अफ ल, लोकतन्त्रको संस्थागत विकास हुनलाई चाहिँ धेरै सहज हुन्छ। संविधान पनि कानुन हुँदै जान्छ। त्यो हुँदै गएपछि त लोकतन्त्रको संस्थागत विकास हुनु भनेकै तपाईँ हाम्रो विकास हो, जनताको पनि विकास हो, आफ्नो देशको विकास हो भनेको। त्यो लोकतन्त्र भनेकै जनताको म्यान्डेट अनुसार चल्ने हो। जनताको म्यान्डेट अनुसार, आदेश अनुसार संविधान बनाइयो, संविधान अनुसार चाहिँ अब राजनीतिक दल चल्ने हो। अब राजनीतिक दलको म्यान्डेट अनुसार संविधान चल्ने होइन, देश चल्ने होइन। अब संविधान अनुसार देश चल्ने हो, जनता चल्ने हो, दलहरू चल्ने हो। त्यस कारणले गर्दाखेरि यदि चलेनन् भने त्यहाँ चाहिँ शक्ति सन्तुलन छ, नियन्त्रण छ। 3 तहका सरकार छन्, 3 तहका सरकारमा 3टा सरकारका अङ्गहरू छन्। तिनीहरू मार्फत शक्ति सन्तुलन, शक्ति नियन्त्रणका कुराहरू राख्दै संविधानवाद अनुसार सीमित सरकारको परिधिभित्र जाने हो भने संविधान पनि स्वतः कानुन हुन्छ, लोकतन्त्र पनि स्वतः विकास हुन्छ, जनताको पनि सार्वभौम सत्ता र जनतामा रहेको स्टेटको अथोरिटी पनि स्वतः कानुन हुँदै जान्छ र हाम्रो चाहिँ एउटा उन्नतिको धरोहर चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ 2-4 शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन परिवारलाई पनि र तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त गेवाली। माउन्टेन संवादमा आज हामीले विभिन्न सर्वोच्च अदालतले गरेका निर्णय, सरकारको निर्णय, साथै अन्य संवैधानिक व्यवस्था र निर्वाचनको व्यवस्था संविधानमा के कस्तो रहेको छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं।